मान्य श्री मनोकुमारी जीसी, समय 7 मिनट। यसपछि मान्य श्री आशा कुमारी विक। सम्माननीय सभामुख महोदय, 2076-77 को बजेटले आम नेपालीलाई थप उत्साह र गरिब दुखी मजदुरहरूले एउटा आशाको रक्त सञ्चार भइरहेको छ। त्यस कारणले गर्दा म माननीय अर्थमन्त्रीज्यूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। समृद्ध नेपाल र सुखी नेपालीको एउटा राष्ट्रिय आकांक्षालाई पुरा गर्नको लागि सम्माननीय प्रधानमन्त्रीज्यू र वर्तमान सरकार र माननीय अर्थमन्त्रीज्यूले जुन नेपालको संविधान मौलिक हकलाई विशेष ध्यान दिएर मौलिक हक अन्तर्गतका सबै जनजीवनसँग छुने विषयहरूलाई जुन सम्बोधन गर्नुभएको छ, त्यो आफैमा नेपाली जनताहरूले एउटा हर्ष उल्लासका साथ लिनुभएको छ भन्ने कुरा यो बीचमा जे जति यो बजेट प्रस्तुत भइसकेपछिका अभिव्यक्तिहरू छन् भन्ने कुरा पनि म यहाँ अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, वास्तवमा एउटा महिला भएको कारणले गर्दाखेरि पनि यो वर्षको बजेट मात्रै होइन, पार्टी नेपाल कम्युनिस्ट पार्टीको सरकार र यसले लिएका नीतिहरू र विगतदेखि वर्तमानसम्म भन्दै आइरहेका हाम्रा जनतालाई दिएका प्रतिबद्धताहरूलाई अब हामी त्यो खुसियालीको ढोका खुलिसकेको र त्यो भित्र प्रवेश गरेर हामी समानताको एउटा न्यायोचित वितरणको न्यायपूर्ण समानताको एउटा जुन परिकल्पना गरेका थियौँ त्यसलाई पुरा गर्ने गरी यो बजेटले सम्बोधन गरेको छ। त्यसैले गर्दाखेरि पनि यति बेला एउटा गाउँका स्वयंसेविकाहरू खुसी हुनुहुन्छ, यति बेला सडकमा रहेर असुरक्षित जीवन बिताइरहेका र त्यसलाई व्यवस्थित गर्दै काम गरिरहेका विभिन्न सङ्घ संस्थामा काम गरेका स्वयंसेवीहरू खुसी हुनुहुन्छ, यति बेला मजदुर किसानहरू जो लाखौँ युवाहरू खुसी हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि पनि यो आर्थिक वर्ष 2076-77 को यो बजेट मन्तव्यलाई दोहोराइ तेह्राइ मात्रै होइन, यसलाई पटक पटक पढेर यसको कार्यान्वयनतर्फ हामी निगरानीको रूपमा र यसलाई कसरी व्यवहारिक कार्यान्वयन गराउन सकिन्छ भन्नेतर्फ लाग्नको लागि पनि म आफू प्रतिबद्ध भएको र भोलिका दिनमा सबैलाई प्रतिबद्धता हुनको लागि पनि मैले विशेष आग्रह गर्न चाहन्छु। सामाजिक न्यायसहितको तीव्र विकास, सुशासनसहितको उत्तरदायी राज्य र सभ्य सुसंस्कृत एवं कर्तव्यनिष्ठ समाज निर्माण गर्दै पूर्ण लोकतन्त्र तथा समाजवाद उन्मुख समृद्ध अर्थतन्त्र निर्माणका लागि सरकारले प्रतिबद्ध रहँदा सबै हर्षित र यस अत्यन्तै उत्साह भइरहेको बेलामा देश विदेशमा रहनुभएका आम नेपालीहरूले एउटा अब आफ्नो देशको माटोलाई चिनौँ, आफ्नै देशलाई समृद्धिले भरौँ, यही देशका लागि मेहनत गरौँ, यही पसिना चुहाउँ र यही हाम्रो देशमा समृद्ध सम्भव छ। सगरमाथाको देश, हाम्रो गौतम बुद्ध शान्तिको देश र यो त्यति मात्रै होइन, अहिले यो देशको नेतृत्वले महिलाहरूलाई प्रमुख सम्माननीय राष्ट्रपतिदेखि लिएर प्रमुख पद र महिलाहरूको नेतृत्वलाई हरेक क्षेत्रमा स्थापित गर्ने देशको रूपमा आज परिचित भइरहेको सन्दर्भमा अझै यो बजेटले ती कुना कन्दरमा रहेकाहरू आज पनि बोक्सीको नाममा, आज पनि छाउपडीको नाममा अपहेलित जीवन बिताइरहेकाहरूलाई पनि सम्बोधन गरेको महसुस म आफूले पनि गरिरहेकी छु। र यसले यो बजेटले जुन यहाँ धेरै कुराहरू पनि आइरहेका छन्, हाम्रा राष्ट्रिय गौरवका योजनाहरू छन्, ती राष्ट्रिय गौरवका योजनाहरू गौतम बुद्ध, त्यस्तै गरी पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, त्यस्तै विद्युत अनि मध्य पहाडी पुष्पलाल लोकमार्ग, हुलाकी मार्ग, यी सबै जुन गौरवका आयोजनाहरूलाई अविलम्ब रूपमा पुरा गर्नको लागि हामीले के कसरी ढिलाइ भइरहेको छ भनेर गत वर्ष पनि सुरुवात गरेर धेरै द्रुत गतिमा कामहरू अगाडि बढिरहेको थियो र यति बेला पटक पटक हामी ती ठाउँहरूमा काम गर्न जाँदाखेरि सधैँ आफ्नो मनमा खड्कने एउटा कुरा के छ भने त्यहाँ काम गर्ने मजदुरहरू असाध्यै
असुरक्षित जीवनमा बिताइराख्नु भएको छ। त्यहाँ काम गर्ने मजदुरहरू तिरपाल मुनि बस्नुपर्ने बाध्यता छ। राति जाडोमा उहाँहरू कठाङ्ग्रिएर अनि फेरि दिउँसोपट्टि खुट्टामा जुत्ता र चप्पल पनि नलाइकन काम गर्नुपर्ने अवस्थाहरू छन्। त्यसैले गर्दा त्यो मजदुरहरूलाई कसरी काम व्यय गराउन सकिन्छ र उहाँहरूको सुरक्षित आवासका साथै सुरक्षित रूपमा काम र उहाँहरूको एउटा पारिश्रमिकलाई पनि वृद्धि गर्न सकिन्छ भन्नेतर्फ पनि हाम्रो प्रधानमन्त्री जुन रोजगार कार्यक्रम छ र हाम्रा अरू रोजगार सिर्जना गर्ने कार्यक्रमहरू छ त्यससँग पनि एकीकृत गर्दै र हामीले त्योतर्फ विशेष ध्यान दिन सकेको खण्डमा आगामी दिनमा ती कामहरू सम्पन्न गर्नको लागि र मजदुरहरूको एउटा सम्मानमा वृद्धि गर्नको लागि पनि टेवा पुग्नेछ भन्ने कुरा म आफूलाई यो खड्की पनि रहन्छ। सम्माननीय सभामुख महोदय, लैङ्गिक उत्तरदायी बजेट, बाल श्रमको अन्त्य, मानसिक रोगी, टुहुरा बालबालिका, असहाय, वृद्ध, अपाङ्ग, अटिजम, द्वन्द पीडित, घाइते, बेपत्ता परिवारहरूलाई विशेष हेरचाह गरेको र यस बजेटले सम्बोधन गरेको छ। त्यस कारणले गर्दाखेरि पनि अब कोही पनि भोको रहनु पर्दैन, कोही पनि नाङ्गो रहनु पर्दैन र असुरक्षित रूपमा जीवन बिताउनु पर्दैन भन्ने कुराको सन्देश दिइरहँदाखेरि अझै पनि एउटा विभिन्न खालको यो राजनीतिक धर्म सम्झेर विरोध गरिरहनु त्यति उपयुक्त हुँदैन भन्ने म आफूले पनि एउटा महसुस गरेको कुरा हो र मैले यही कुराहरू राख्दै महिलाहरूको बढ्दो सर्भाइकल र स्तन क्यान्सर जस्ता घातक रोग पहिचानको लागि निःशुल्क स्वास्थ्य परीक्षण, सर्भाइभल क्यान्सर विरुद्ध खोप कार्यक्रम सञ्चालन साथै स्वास्थ्य संस्थाबाट सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य सेवा प्रदान गर्न आवश्यक बजेट विनियोजित गरिएको र एउटा गर्भावस्थादेखि बालकदेखि युवादेखि वृद्ध अवस्थासम्म राज्य छ, राज्यको सुरक्षित अवतरण गराउन सक्छ भन्ने कुराको जुन अभिभावकत्व प्रदान गर्ने गरी यो बजेट आएको छ। विशेष रूपमा माननीय अर्थमन्त्रीज्यूलाई विशेष आभार धन्यवाद प्रकट गर्दै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।